कहिले ठुला दललाई कजाउन सक्ने तथा कहिले चुनौतीको चाङमा रहेको विश्लेषणका बीच सिंहको सवारी गरेका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड घेराबन्दीमा देखिएका छन् पार्टी र आफू दुवै बन्न नेतृत्व आवश्यक रहेको भन्दै एमाले रोज्ने रिस्क लिएका उनले त्यसपछिका कदम सतर्कताका साथ चाले फलत दुई महिनामै कंग्रेस रोजेको दोष समेत भ्रष्टाचारको फाइल खोलेर पखालेका उनले केही गर्ने लक्षण समेत देखाएका थिए तर काण्डहरूमा पक्षधरता देखाएको आरोप खेपेका उनको वास्तविकता भने सुन प्रकरणमा देखियो यो बीचमा भारत भ्रमणदेखि न्यायालयले सरकारको निर्णयमाथि डण्डा चलाएका जस्ता विषयले राजीनामाकै माग खेपेका उनले आफ्ना नेता कार्यकर्ता बचाएको सामना गरिरहेका छन् कंग्रेसकै नेताले गृहमन्त्रीको राजीनामा माग्नेदेखि गठबन्धन परिवर्तनसम्मकै चर्चा गरे पनि ती सबै नेतालाई अनुसन्धानमा ताने मात्रै बस्न सक्ने अवस्थामा प्रचण्ड थिए फलत लोकलाज ढाक्न ललिता निवासमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई साक्षी राख्ने तथा सुन प्रकरणमा कृष्णबहादुर महराका छोरा जेल पठाउने गरेर उनले आफूमाथिको प्रहार रोकेका थिए त्यस्तै समाजवादी मोर्चा बनाएर अङ्कगणितमा समेत बलियो बनेका उनी पूर्व माओवादी एक बनाउने सम्मको सपनामै थिए यस्तै पार्टीगत रूपमा देखिएको प्रहार नेतृत्वलाई फकाएर मिलाउने फाइदामा रहेका उनलाई एनसेल प्रकरणले पहिलोचोटि टाउकोमा प्रहार गरेको छ अर्थात् सड़कमा भएको व्यवस्था विरोधीदेखि सबै प्रकारका आवाज व्यवस्थापनमा रहेका अहिले उनकी छोरी काण्डमा मुछिएको घटनाले एको छ एउटा कुरा के भने कान्छीहरू त डायट पदमा छैन तर कान्छीहरूको के हुन्छ द्रव्य मोह बढी हुन्छ सम्पत्ति मोह बढी हुन्छ उनीहरू द्रव्य पिचास होस् भने पैसा देख्नै नहुने आदमी व्यापारीको सम्पत्ति देख्नै नहुने लेनदेनकै छ छ मागेको मात्र होइन लिएको पनि नि प्रमाण हुन पनि अहिले उनीमाथि दलगत भन्दा व्यक्तिगत प्रहार बढिरहेको छ स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले गङ्गाले गरेको अनुचित लेनदेनको प्रमाण नै आफूसँग रहेको भन्दै प्रधानमन्त्रीको सचिवालयको खण्डनलाई चुनौती दिँदै हिँडेका छन् अमरेश सिंह जतिको व्यक्तिले भनेको विषयलाई अविश्वास गर्ने अवस्था समेत छैन प्रधानमन्त्रीकी छोरी हुनुबाहेकको हैसियत नभए पनि गङ्गाको चुरफुरी नै आलोचनाका विषय भन्दा यसअघिका दुर्गाप्रसाई र सुनिल शर्मा भन्दा सिंह भारी परिरहेका छन् यता प्रचण्डको पारिवारिक मामिला जोडिएपछि प्रतिरक्षा गर्दै आएका माओवादी नेताहरू नै नरम सुनिदा उनका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले समेत साथ छोडे त्यसमाथि पक्राउ पर्जी जारी भएपछि बिचकिएका नेत्रविक्रम चन्द विप्लव समेत प्रचण्ड विरोधी बाटोमा लाग्दा यसले समाजवादी मोर्चालाई समेत धरापमा पारेको छ त्यस्तै कङ्ग्रेसका मन्त्रीहरू नै प्रचण्डप्रति असन्तुष्ट हुँदा कर्मचारीको साथ समेत उनले पाउन सकेका छैनन् यद्यपि प्रचण्डले विभिन्न ढङ्गबाट दुष्प्रचार गरेर जनतालाई भ्रममा पार्ने षड्यन्त्र भइरहेको भन्दै आफ्नो बचाउ गरिरहेका छन् पछिल्लो समय संघीय लोकतान्त्रिक गणतन्त्र नरुचाउने तत्त्वले सरकार र त्यसको नेतृत्व विरुद्ध अनर्गल कपोकल्पित र झुटो प्रचार गरिरहेको उनको तर्क

दुष्प्रचारको षड्यन्त्रमूलक र घटिया प्रचारको नमुनाको रूपमा त्यसलाई लिएँ मैले अरू केही प्रतिवाद बाहिर केही नै गरिनँ हुन त सरकारप्रति उठेका प्रश्न माओवादी पार्टीमाथिको प्रश्न नभएको माओवादी नेताहरूको भनाइ छ यस्तै पारिवारिक रूपमा उठेका प्रश्नले पार्टीलाई हानि गरे पनि त्यसको जिम्मेवारी प्रचण्डकै हुने भन्दै माओवादी नेताहरू पन्छिने गरेका छन् तर हिजो राजाको विदेशमा भएका सम्पत्ति ल्याएर जनतालाई बाँड्नेसम्मको आशा देखाउनेले आफूमाथि लागेको आरोप हाँसेर टार्न सक्ने अवस्था छैन त्यस्तै आरोप लगाउने साधारण नभई विश्वासयोग्य व्यक्ति नै रहँदा आम नागरिकमा समेत वास्तविकताको चासो बढेको छ जुन खड्को प्रचण्डका लागि विगतको जति